सरकारले आउँदो मङ्सुर चार गते प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचन गर्ने निर्णय गरेसँगै निर्वाचन आयोगको तयारीमा जुटेको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले आगामी मंशसुर चार गते निर्वाचन गर्ने निर्णय गरेको हो चुनाव घोषणासँगै आयोगले मतदाता नामावली सङ्कलन स्थगित गरेको छ मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावको मिति तोकेपछि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरेको छ मिति घोषणासँगै आयोगले मतदाता नामावली सङ्कलन स्थगित गरिएको जानकारी दिएको छ आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार अनलाइन फारम भरेर औठटा छाप र फोटो खिच्ने मिति निर्धारण भइसकेकाहरूको हकमा भने साउन एक्काइस गतेसम्म समय दिइनेछ पछिल्लो पटक आयोगले एक असारदेखि फेरि मतदाता नामावली सङ्कलन गरेको थियो यो अवधिमा झन्डै पाँच लाख मतदाता थपिएको आयोगको आकलन छ यसैगरी निर्वाचनका लागि दसैँ लगतै उम्मेद्वारी दर्ता गर्ने गरी कार्यतालिका प्रकाशन गरिने भएको छ यस्तै ब्यारेकमा रहेका सैनिक वृद्धाश्रममा रहेका व्यक्ति कर्मचारीलाई अस्थायी मतदाता परिचय पत्र व्यवस्था गरेर समानुपातिक निर्वाचन प्रणालीमा भए पनि सहभागिता गराउने तयारी भएको छ कैदीबन्दीको लागि कर्मचारीहरूको लागि अब विभिन्न विभिन्नले जो जो अस्थायी मतदाता नामावली कलेक्सन गरेर उहाँहरूको समानुपातिकर्थ मताधिकार सुनिश्चित गर्ने कुराहरू छ त्यसको सम्बन्धमा आयोगले एक्सर्साइज गरिराखेका छन् विगतमा करिब आठ अर्ब लागतमा चुनाव सम्पन्न गरेको आयोगले भने यो पटकको प्रतिनिधि तथा सभाको निर्वाचनमा दस अर्ब जति खर्च हुने अनुमान गरेको छ एकै चरणमा सम्पन्न हुने निर्वाचनमा आयोग दल दर्तादेखि मतपत्र छाप्नेसम्म तयारी गरिरहेको छ विभिन्न निर्देशिकाहरू कार्यविधिहरू चाहिँ परिमार्जन गर्ने लगायतका कामहरू त्यसपछि सामग्रीहरू आइसकेपछि ढुवानी गर्ने मतपत्र छाप्नका लागि कागज खरिद गर्ने त्यसपछि करिब आठ करोड मतपत्र छापिनुपर्छ मतपत्रको छपाई कार्यजनक शिक्षा सामग्रीहरू सुरु गर्ने त्यसलाई नेपाली सेनाको सुरक्षा घेराभित्र चाहिँ ढुवानी गर्ने त्यसपछि अब निर्वाचन कार्यक्रमहरू प्रकाशित गर्ने निर्वाचनमा मनोनयन दर्ता गर्ने उजुरी दिने दाबी विरोधहरू गर्नेमा फाइनल लिस्ट निकाल्ने

प्रत्यक्ष चुनाव हुनेछ सरकारले प्रतिनिधि सभा एवं प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोग पनि आन्तरिक तयारीमा जुटेको छ प्राइम एसडीका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा सुष्मन विश्वकर्मा काठमाडौँ